म 7 दिन जेल पनि परेँ। संरचना दैनिक बजारमा लिएर जाँदाखेरि म व्यवस्थापक पनि थिएँ, रिपोर्टर पनि थिएँ। मलाई पुलिसले च्याप्प समातेर तत्कालीन महेन्द्र पुलिस क्लब, अहिले पुलिस क्लब छ, त्यहाँ लिएर गएर 7 दिन मलाई राख्यो। म 46 वर्ष भई, रिपोर्टर्स क्लब पनि 23 वर्ष भयो। आग्रह गर्न चाहन्छु, मलाई जन्म दिने आमा बुवा चेतकुमारी धमला र कुलप्रसाद धमला जसले मलाई जन्म दिनुभयो, उहाँको नाममा एउटा हस्पिटल बनाउने मैले सोच बनाएको छु धादिङ जिल्लामा। धादिङमा म धादिङमा किन हस्पिटल बनाउँदैछु भन्दाखेरि राखेर मैले पत्रकारिता गर्दाखेरिको एउटा टिमवर्क छ यहाँ। जस्तो दिल्ली बसेको एकदम डाइनामिक मान्छे, असल मान्छे, महाप्रसाद लामिछाने नेपाली पत्रकारिता एकदम शालीन बौद्धिक मान्छे, आफ्नो पेसामा इमानदारिताका साथ काम गर्ने मान्छे। राजकुमार बानियाको बारेमा त मसँग शब्दै छैन, उहाँ साहित्यिक मान्छे, उहाँले यति राम्रो लेख्नुहुन्छ। त्यस्तो व्यक्ति मैले उहाँको लेख पढिसकेपछि मलाई यति आनन्द आउँछ, यति ऊर्जा आउँछ, त्यस्तो एउटा कलम चलाउन सक्ने अभूतपूर्व क्षमता भएको शब्दमा त्यति असल मान्छे, इमान्दार मान्छे नेपाली पत्रकारितामा। किनभने आज मैले खालि रिपोर्टर्स क्लबको एउटा सानो टिमसँग मात्रै बसेर मैले चाहिँ यो बर्थडे मनाउँ भनेर आएर गएको थिएँ। ईश्वर कार्कीले जुन किसिमको म्यानेजमेन्ट गर्नुभयो, म ईश्वर कार्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ईश्वर कार्कीले पनि रिपोर्टर्स क्लबमा बसेर जुन काम गरिरहनु भएको छ, अहिले पछिल्लो समय मैले धेरै समय दिन सकेको छैन। त्यसैले महेश यहाँ हुनुहुन्छ, त्यसै भुवन शर्माजी मेरो अत्यन्त मिल्ने मित्र, उहाँको विवाहदेखि अहिलेसम्म मेरो जुन सम्बन्ध छ, म हरेक ठाउँ उहाँको घरमा गएर खाना खाएको छु, बसेको छु। त्यति राम्रो असल मित्र हुनुहुन्छ। धेरै यहाँ मेरा प्रिय साथीहरू हुनुहुन्छ, सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। र अब वैकुण्ठ ढुङ्गानाज्यूले भनिसक्नु भएको छ, म लामो व्याख्या विश्लेषण आज भाषण पनि गर्न चाहन्न। रिपोर्टर्स क्लब नेपालको स्थापना कसरी भयो र यो क्लबमा मैले अहिले आएर किन बर्थडे मनाइरहेको छु भन्दाखेरि मलाई कुनै पनि 5 स्टार होटेलमा गएर बर्थडे मनाउनु छैन। यो रिपोर्टर्स क्लब मेरो लागि छ नि पाठशाला हो, विश्वविद्यालय हो। नेपाली पत्रकारितामा मैले यही रिपोर्टर्स क्लबबाट धेरै कुरा सिकेको छु। त्यसैले आगामी पुस्ताको लागि अहिले त रिपोर्टर्स क्लब ओजेलमा परेको छ केही समय, तर नेपालको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक क्षेत्रको यदि केन्द्रबिन्दु कुनै बेला तपाईँले सर्वे गर्नुहोस्, पिएचडी गर्नुहोस्, रिपोर्टर्स क्लबै हो। रिपोर्टर्स क्लबै हो। म ठोक्काका साथ भन्छु। पार्लियामेन्ट नहुँदाखेरि धेरैले भन्नुभएको थियो, संसदको कुरा गर्दाखेरि रिपोर्टर्स क्लब नेपाललाई मिनी संसद भन्थे मान्छे। धेरैले लेखे आर्टिकलहरू, मिनी संसद। राजाको शासनमा 2062-63 सालको जनआन्दोलनमा एउटा रिपोर्टर्स क्लब मात्रै थियो बहस गर्ने, एउटा रिपोर्टर्स क्लब, एकलव्य, अरू कुनै पनि संस्था। रिपोर्टर्स क्लबमा आएर बोलिसकेपछि राष्ट्रिय बहस हुन्थ्यो हरेक विषयवस्तुमा। जस्तो अहिले रुद्र कार्कीले हामीलाई हेरेर न्युज सम्प्रेषण गरिरहनु भएको छ, उहाँ यहाँ आउन भ्याउनु भएन, उहाँ रिपोर्टर्स नेपाल.com मा बसेर काम गरिरहनु भएको छ। रिपोर्टर्स क्लबको स्थापना कसरी भयो, ऋषि धमला कसरी रिपोर्टर्स क्लबको अध्यक्ष बन्यो र यो साक्षात्कार भन्ने शब्द कसले चयन गर्यो। आज म तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, जीवेन्द्र श्रृङ्खलालाई म सम्झाउन चाहन्छु। जीवेन्द्र श्रृङ्खलाले रिपोर्टर्स क्लब नेपालको साक्षात्कार भन्ने शब्द उहाँले चयन गर्नु। मैले उहाँलाई सोधेँ के गर्ने त, कस्तो कार्यक्रम गर्ने, रिपोर्टर्स क्लब नेपाल स्थापना भइसकेको छ। धेरै साथीहरू हुन्छ रिपोर्टर्स क्लब नेपालमा योगदान गर्ने,
दिल्ली बसेर महाप्रसाद लामिछाने, भुवन शर्मा, वैकुण्ठ ढुङ्गाना मात्र होइन, राजकुमार बान्देल मात्र धेरै साथीहरू नेपालको पत्रकारिताको क्षेत्रका सबै दिग्गजहरू रिपोर्टर्स क्लब हुनुहुन्थ्यो। नारायण बाबुदेखि गुण्डालुदेखिसम्म धेरै, कसमस विश्वकर्मादेखि धेरै दिग्गज पत्रकारहरूको एउटा थलो थियो, साझा स्तम्भ भनिन्छ गन्तव्य थियो रिपोर्टर्स क्लब, साझा मन थियो रिपोर्टर्स क्लब। तपाईँहरू सबैलाई थाहा छ रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता को हुनुहुन्थ्यो? हामीले कसलाई छान्यौँ? कृष्ण प्रसाद भट्टराई। नेपालको राजनीतिको मूर्धन्य व्यक्तित्व, असल व्यक्ति, शालीन नेता, बौद्धिक नेता। नेपालको पत्रकारिताको इतिहासलाई हेर्ने हो भने कृष्ण प्रसाद भट्टराई त्यतिखेर पत्रकार सङ्घ थियो, अहिले पत्रकार महासङ्घ छ, त्यसको संस्थापक अध्यक्ष, नेपालको पहिलो सभामुख, अन्तिम सरकारको पहिलो प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता हुनुहुन्थ्यो। आज पनि म कृष्ण प्रसाद भट्टराईलाई किन सम्झाउन चाहन्छु भन्दाखेरि मेरो पत्रकारिताको सुरुवातको कुरा गर्दाखेरि कृष्ण प्रसाद भट्टराईको सबैभन्दा बढी अन्तर्वार्ता लिने पत्रकार म हुँ। मैले 27 वटा अन्तर्वार्ता लिएको छु कृष्ण प्रसाद भट्टराईको। साप्ताहिक विमर्शमा हप्ता बिराएर म अन्तर्वार्ता लिन्छु, हप्ता बिराएर। हरिय बिराले भन्नुहुन्थ्यो कृष्ण प्रसाद भट्टराई मलाई इन्टरभ्यू दिनुहुन्न, तपाईँले जानुपर्छ भन्नुहुन्थ्यो। म राति 11 बजीसम्म ढुकेर कृष्ण प्रसाद भट्टराईले आएर गएर अन्तर्वार्ता लिने मान्छे त्यतिखेर। त्यसैले म आफ्नो बारेमा केही पनि भन्न चाहन्न। मेरो पत्रकारिताको जीवन भनेको देश र जनताप्रति हो, मेरो जवाबदेहिता भनेको देश र जनता हो, सिस्टम पनि हो। म 2 वटा सिस्टममा नेपालमा 2046 सालको जनआन्दोलनमा 180 वटा स्कुलको लिडर थिएँ। मेरो पत्रकारिताको सुरुवात 2046 सालको जनआन्दोलन सँगसँगै भएको। त्यतिखेर म समालोचना दैनिकमा काम गर्थेँ। जीवेन्द्र श्रृङ्खला, प्रेम तिवारी, धेरै सञ्जय थापा भनेको अहिले प्रदीप नेपाल, उहाँको जुन किसिमको एउटा छ नि आर्टिकल लेख्ने, त्यस्ता बौद्धिक मान्छेहरूसँग म निकट भएँ। धेरै मान्छेहरूसँग बसेर मैले काम गरेँ। जीवेन्द्र श्रृङ्खला जसले मलाई पत्रकारितामा ल्याउनु भयो। म उहाँलाई आज किन सम्झाउन चाहन्छु भन्दाखेरि मलाई पत्रकारितामा ल्याउने जीवेन्द्र श्रृङ्खला हो। 2046 सालको जनआन्दोलनमा समालोचना दैनिक निकाल्नुपर्छ, मिसन पत्रकारिता गर्नुपर्छ, मिसन पत्रकारिताको लागि तपाईँ चाहिन्छ भनेर उहाँले मलाई 14 वर्षको उमेरमा पत्रकारिता ल्याउनु भयो। 13-14 वर्षको उमेरमा पत्रकारितामा 46 सालको जनआन्दोलन। म 7 दिन जेल पनि परेँ। समालोचना दैनिक बजारमा लिएर जाँदाखेरि म व्यवस्थापक पनि थिएँ, रिपोर्टर पनि थिएँ। मलाई पुलिसले च्याप्प समातेर तत्कालीन महेन्द्र पुलिस क्लब, अहिले पुलिस क्लब छ, त्यहाँ लिएर गएर 7 दिन मलाई राख्यो। त्यसपछि मेरो पत्रकारिता मैले भने हो म पत्रकारिता गर्नुपर्छ। मैले त्यतिखेर गणेशमान सिंहको घरमा भएको मिटिङको समाचार सम्प्रेषण गरेको मान्छे, रिपोर्टिङ गरेको मैले 14 वर्षको उमेरमा। 2046 साल माघ 5, 6 र 7 गति त्यहाँ देशका गण्यमान्य व्यक्तित्वहरू सबै हुनुहुन्थ्यो। त्यहाँ भारती चन्द्रशेखर जो प्रधानमन्त्री भइसक्नु भयो, अहिले हाम्रो बिचमा संसारमै हुनुहुन्न, चन्द्रशेखर जस्तो दिग्गज नेता, धेरै भारतीय नेताहरू, नेपालका गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, साना प्रधान, तुलसीलाल मात्रे लगायत सबै नेताहरू हुन्थ्यो त्यो रिपोर्टिङ गरेको मान्छे 14 वर्ष उमेरमा। र म आज प्रदीप गिरीलाई पनि सम्झाउन चाहन्छु। प्रदीप गिरी अहिले बिरामी हुनुहुन्छ, मुम्बईमा उहाँको उपचार भइरहेको छ। म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कृष्ण प्रसाद भट्टराईको अन्तर्वार्ता लिनुपर्छ भनेर 2047 सालमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले पहिलो अन्तर्वार्ता लिने मौका पाएँ। म खुच्चे थिएँ, बाल पत्रकार थिएँ। यहाँ मुकुन्द दाई पनि हुनुहुन्छ, हामीसँग सहकार्य गर्ने मुकुन्द दाईलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको मिहिनेतहरूको अथक जुन प्रयास छ, मसँगै हो लम्किरहनु, मसँगै म जुन किसिमले बिहानदेखि बेलुकासँग हिँड्छु उहाँ त्यही किसिमले काम गर्नुहुन्छ। त्यस्तै एउटा क्रियाशील व्यक्तित्वहरू सबै आज रिपोर्टर्स क्लबको टिम छ। त्यसैले मैले किन प्रदीप गिरीको नाम लिएँ भने मलाई प्रदीप गिरीले कृष्ण प्रसाद भट्टराई कहाँ लिएर जानुभयो, बालुवाटारमा उहाँ प्रधानमन्त्री निवासमा लिएर गएर पहिलो अन्तर्वार्ता कृष्ण प्रसाद भट्टराईको मिलाइदिनु थियो। त्यसैले कृष्ण प्रसाद भट्टराई रिपोर्टर्स क्लबको पहिलो वक्ता। आजसम्म रिपोर्टर्स क्लब अविरल रूपमा, नीतिगत रूपमा हामीले कुरा गर्ने हो भने, व्यवहारिक रूपमा हामीले कुरा गर्ने हो भने, संस्थागत रूपमा हामीले कुरा गर्ने हो भने हामी लोकतन्त्रको पक्षमा छौँ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छौँ, कानुनी राज्यको पक्षमा छौँ, विधिको शासनको पक्षमा छौँ र भ्रष्टाचार रहित समाज हामी हाम्रो देशमा निर्माण होस् र सुशासनको प्रत्याभूति नेपाली जनताले गर्न पाओस् भन्ने हाम्रो एजेन्डा छ। त्यसैले 62-63 सालको जनआन्दोलनमा धेरै पटक गिरफ्तारमा परे, धेरै पटक। त्यतिखेर राजाले निरङ्कुशता लाग्दाखेरि पहिलो बस गएर यही रिपोर्टर्स क्लबबाट दिल्ली, तपाईँलाई थाहा छ, महाप्रसाद सबैलाई थाहा छ, पुतली सडकमा कर्फ्यू लागिरहेको थियो, सबै मिडिया हाउसमा नेपाली सेना थियो, सेनाले त्यहाँ निर्देशन दिइरहेको थियो, डिक्टेट गरिरहेको थियो। त्यतिखेर ऋषि धमालले, राजाले माघ 19 गते पुग्यो, ऋषि धमालले 21 गते बहस गर्यो। 21 गते पहिलो वक्ताको भीमराव, अहिलेको परराष्ट्र मन्त्री नारायण खड्का,
महिनाले बोलाएर गरेँ मैले उहाँलाई घरमै गएर अनुरोध गरेँ उहाँहरू के भनिरहनु भएको थियो तपाईँले किन बोलाउनु रिपोर्टर्स क्लबमा राजाको यत्रो कु भएको छ हामीलाई समातेर गिरफ्तार गरेर लग्यो भने के गर्ने भनेर भीमरावले भन्नुभयो नारायण खड्काले भन्नुभयो मैले नडराउनुहोस् ऋषि धमलाले तपाईँहरूलाई अफिसमा लिएर जान्छ साक्षात्कार गर्छ अनि घरमा पुर्याउँछ भनेर मैले उहाँहरूलाई कमिटमेन्ट गरेको थिएँ रिपोर्टर्स क्लबमा 3 जनालाई आएर बोलेर जानुभयो 21 गते राजाले कु गर्नुभयो 19 गते मैले 21 गते बहस गरेको ल मोटरसाइकल ल्याएर भनेपछि हामी सिस्टमको पक्षमा जहिले पनि लागेको हुन्छ लोकतन्त्र हाम्रो लागि प्राणभन्दा प्यारो छ लोकतन्त्र हामी सिस्टममा पैसा पनि कहिले पनि सम्झौता गर्न सक्दैनौँ रिपोर्टर्स क्लबको आजको दिन म यहाँ सबैलाई साक्षी राखेर भन्न सक्छु त्यसैले रिपोर्टर्स क्लब आज अझै पनि म 40 वर्ष भई रिपोर्टर्स क्लब पनि 23 वर्ष भयो हामी 2054 सालमा स्थापना गरेको त्यसैले रिपोर्टर्स क्लबको जुन अविरल यात्रा छ यो अविरल यात्रामा हाम्रो जुन किसिमको छ नि सफलता छ यो सफलताका पछाडिका धेरै कथाहरू छ म लामो व्याख्या गर्न चाहन्न तर म तपाईहरुलाई साक्षी राखेर आज एउटा उद्घोष गर्न चाहन्छु म आज आफ्नो जन्मदिन मैले मनाइरहेदाखेरि तपाईहरुसँग सहकार्य गर्न म लामो यो किसिमको भाषण गरेर तपाईहरुको समय खेर फाल्न चाहन्न दुईवटा कुरा भनेर मैले कार्यक्रम अन्त्य गर्न चाहन्छु सम्बोधन पहिलो कुरा आजबाट मैले एउटा उद्घोष गरेको छु रिपोर्टर्स क्लब नेपालले देश र जनतामा समर्पित भएर पत्रकारिता गरेको छ गर्नेछ र ऋषि धमलाको अबको पत्रकारिता भनेको देश र जनता अब मेरो आगामी यात्रा भनेको गरिब असहाय दुखी जनता निमुखा जनता जसले आज खाना पाएका छन् जो आज गाउँ बस्तीमा कराइरहेका छन् तिनीहरूको आवाजलाई बुलन्द गर्ने र आवाजविहीनहरूको आवाजलाई समाचार बनाएर उनीहरूलाई समस्या पर्दाखेरि जहिले पनि समाधान गर्नलाई पहल गर्ने दोस्रो कुरा यो देशको सबैभन्दा ठुलो मार भएको भ्रष्टाचार र जबसम्म हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुँदैन देशमा प्रगति पनि हुँदैन उन्नति पनि हुँदैन मैले एउटा सङ्कल्प गरेको छु दिल्ली महाप्रसादजी राजकुमारजी वैकुण्ठजी अबदेखि रिपोर्टर्स क्लब नेपालको एउटा अभियान र म जुन संस्थामा छु रेडियोमा टेलिभिजनमा अनलाइनमा reportersnepal.com मा प्राइम टाइम टेलिभिजनमा दिव्यदर्शन टेलिभिजनमा र नेपाली रेडियो नेटवर्कमा म जाँदा छु सबै मिडियाको एउटा स्लोगन छ भ्रष्टाचार रहित समाज अब निर्माण गर्ने अब भ्रष्टाचारीहरूलाई नङ्ग्याउने र भ्रष्टाचारीहरूको विरुद्धमा सशक्त रूपमा आवाज बुलन्द गर्ने र देशलाई सम्पन्न नेपाल बनाउने विकासशील राष्ट्र बनाउने र सबै जनता खुसी हुने देश बनाउने आज यहाँ जनताहरू नेपालमा यति सम्भावना छ भनेर भनिरहनु भएको छ नि किनभने नेपालमा धेरै सम्भावना छ र आउने पुस्तालाई आशा लाग्दो यो देशमै बसेर काम गर्न सकिन्छ रोजगारी सृजना गर्न सकिन्छ विदेशमा जानु पर्दैन आज तपाईलाई थाहा छ त्यति तातो हावामा बसेर खाडी मुलुकमा जसरी नेपालीहरूले काम गरिरहेका छन् त्यो काम अब नेपालमै गर्न सकिन्छ रोजगारी सृजना गर्ने पत्रकारिता गर्ने रोजगारी सृजना गर्ने पत्रकारिता गर्ने र सबैलाई प्रेरणादायी रूपमा यो देश मेरो पनि हो यो देश हामी सबैको यो साझा हो हाम्रो पनि यहाँ अपनत्व छ यो देशमा हामी सबै मिलेर बनाउन पर्छ भन्ने एउटा यो देशमै बसेर विदेशमा गएका युवा युवतीहरू जो उनीहरूको सिप छ क्षमता छ अनुभव छ यो देशको विकास र समृद्धिमा प्रयोग गर्ने मेरो पत्रकारिता अबको लक्ष्य उहाँहरूलाई यो देशको मूल प्रभावमा ल्याउने यो देश बनाउनको लागि विदेशमा रहेका लाखौं लाख दाजुभाइ दिदीबहिनीलाई अब स्वदेशमा फर्केर नेपालमा धेरै काम गर्न सकिन्छ भन्नको लागि बाटो बनाउनु त्यो किसिमको एउटा पहल गर्ने र विदेशमा बस्ने नेपालीहरूको पीडा छ नि यति दुःखदायी अवस्था छ लास्ट जाँदाखेरि हाम्रो अन्तर्राष्ट्रिय विमानस्थानमा देख्दाखेरि हाम्रो मन हुन्छ हामी भावविवश हुन्छौँ कस्तो अवस्था छ एउटा मान्छे रोजगारीको लागि विदेश गइरहेछ उसले घर बन्दकी राखेर गएको छ ऋण लिएर गएको छ तर के आउँछ लास आउँछ कति पीडा होला त्यो परिवार कति दुःख होला त्यो परिवारलाई जुन किसिमको पीडा छ त्यसको अन्त्य गर्नको लागि पहल गर्नु हामी सबैको दायित्व खाडी मुलुकमा काम गर्ने विदेशमा काम गर्ने नेपालीहरूलाई बचाउ उनीहरूलाई साथ दिनु र नेपालको गरिब असहाय दुखी निमुखा जनताको लागि जहिले पनि पत्रकारिता गर्ने तल्लो वर्गको लागि गर्ने अब पत्रकारिता गर्ने विकासमुखी पत्रकारिता गर्ने अब सम्पन्नताको लागि पत्रकारिता गर्ने अब यो नेताहरूको भाषण धेरै सम्प्रेषण गरेर किन भन्दाखेरि अब कहिलेकाहीँ हामीलाई थाहा छ पत्रकारिताको अहिले देशको हामी गरिबीमा छौँ हाम्रो देश कुनै पनि विकसित राष्ट्र हुन सकेको छैन अल्पविकसित राष्ट्र अविकसित राष्ट्र त्यसैले हामीले गर्नुपर्ने काम हो धेरै छ अझै पनि देशमा राजनीति नै मूल नीति हो जबसम्म राजनीति सुध्रिँदैन जबसम्म राजनीतिले नयाँ ट्र्याक लिँदैन
तबसम्म यो देशमा यस्तै समस्या हुन्छ। त्यसैले अब राजनीतिमा नयाँ पुस्तालाई हाली गराउने, नयाँ पुस्ता युवा पुस्तालाई ल्याउने र सशक्त प्रभावकारी पुस्तालाई ल्याएर उनीहरूलाई देशको बाटो सम्हाल्नलाई पहल गर्ने हाम्रो साझा सङ्कल्प छ ऋषि धमलाको। आगामी दिनमा यहाँहरू सबैलाई साक्षी राखेर म आजको दिन उद्घोष गर्न चाहन्छु। अब मेरो एजेन्डा भनेको खालि ऋषि धमलाको एजेन्डा भनेको जनता जनता जनता, देश देश देश। अबदेखि मेरो पत्रकार आजदेखि मैले उद्घोष गरेको छु, मलाई केही लिनु पनि छैन। म सबै जनताको लागि काम गरेर सबै जनताको लागि हरेक दिन बोल्ने बिहानदेखि बेलुकासम्म जनताको लागि पत्रकारिता गर्ने उद्घोष गर्दै यहाँहरूबाट बिदा हुनु अघि आग्रह गर्न चाहन्छु। मलाई जन्म दिने आमा बुवा चेतकुमारी धमला र कुलप्रसाद धमला जसले मलाई जन्म दिनुभयो, उहाँको नाममा एउटा हस्पिटल बनाउने मैले सोच बनाएको छु धादिङ जिल्लामा। धादिङमा म धादिङमा किन हस्पिटल बनाउँदैछु भन्दाखेरि त्यो सडकमा मैले धेरै दुर्घटनाहरू देखेँ। सडकमा अस्ति म जाममा बसिरहँदाखेरि 50औं एम्बुलेन्सहरू छन्, बिरामीले छट्टाइरहेका छन्। किन घन्टौँ जाम छ, 6 घन्टा 7 घन्टा जाम छ, बिरामीले उपचार पाएको छैन। अनि बिचमा कहीँ पनि हस्पिटल छैन, कहीँ पनि हस्पिटल छैन। मैले यसो सोचेँ चितवनदेखि थानपुरसम्मको अवस्थालाई हेर्दाखेरि अब त्यो ठाउँमा हस्पिटल चाहिन्छ, एउटा राम्रो सुविधा सम्पन्न हस्पिटल चाहिन्छ भनेर मेरो दिमागले सोच्यो र मैले आज एउटा उद्घोष गरेको छु। म सबैलाई आग्रह गर्न चाहन्छु, अब करिब 2-3 वर्षभित्र मेरो एउटा सपना छ आमा बुवाको नाममा धादिङ जिल्लामा एउटा यो जुन रोड साइडमा सडक, जसरी हामीले आज धादिङको कुरा गर्दाखेरि मनुकुमा हुन्छ कि अथवा कहाँ हुन्छ म सोचिरहेको ठाउँ, तर त्यहाँ एउटा राम्रो सुविधा सम्पन्न अस्पताल बनाएर सबै गरिब असहाय दुखी बिरामीको निःशुल्क उपचार गराउने मेरो एउटा सङ्कल्प छ। त्यतातिर म अगाडि बढ्नेछु र आगामी दिनमा तपाईँको मलाई सहयोग चाहिनेछ।